छ भन्दामा चाहिँ हालैमा दुई तीन दिन भयो हाम्रो एउटा मिटिङ भएको थियो र हिजो राति नै एउटा नोटिफिकेसन आयो अन्त आज हामी मिटिङ बसेको थियौँ त्यसको अनुसार चाहिँ अब भोलिदेखि हुने एक महिनाको नोभेम्बरभित्रमा नोभेम्बर एक तारिकदेखिको नोभेम्बरभरिमा हुने एउटा जुन चाहिँ एउटा द्वारे सरकारको क्याम्प चलिरहेछ जग्गा जग्गामा आफ्नो आफ्नो पञ्चायतमा त्यो द्वारे सरकारमा चाहिँ एउटा यो पालिदेखि चाहिँ बिजुली विभागको एउटा अलग्गै क्याम्प र बसेको हुन्छ र कन्ज्युमरले जस्तै तपाईँहरूको यसमा चाहिँ दुईवटा कुरो एउटा इम्पोर्टेन्ट छ यो क्याम्पमा चाहिँ दुईवटा कुरोको मेन टपिक छ के भन्दाखेरि एउटा चाहिँ नयाँ कनेक्सनको भयो अनि अर्को चाहिँ तपाईँको मेन भयो बाँकी चाहिँ कुन चाहिँ भन्दाखेरि चाहिँ जति पनि जनताको जति पनि 31 डिसेम्बर 2018 जति पनि बाँकी छ चाहे त्यो आन्दोलनको बाँकी होस् या नर्मल बाँकी होस् बसेको बत्ती काटेर राखिरहेको छ र बत्ती बिल तिर्न सकेको छैन 18 बाँकी छ जस्तै पनि बाँकी त्यसको लागि चाहिँ बत्तीको बिल अनि आधार कार्ड अनि फोन नम्बर लिएर चाहिँ तपाईँको द्वारे सरकारको क्याम्पमा आएर एकमुठमा दिनुपर्छ कि यो कि पार्ट पार्ट छ तपाईँको हजुर यसको पार्ट पार्ट छैन तपाईँलाई म भन्दैछु यसको चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि 2018 बाँकी छ त्यो बाँकीलाई चाहिँ तपाईँहरूको कन्ज्युमरले चाहिँ आएर चाहिँ द्वारे सरकारको क्याम्पमा रेजिस्ट्रेसन पहिला द्वारे सरकारको क्याम्पको रेजिस्ट्रेसन नम्बर लिनुपर्छ अनि त्यो पछि हाम्रो त्यहाँनिर बसेको बिजुली विभागको क्याम्पमा आएर त्यो आफ्नो आधार कार्ड बत्तीको बिल अन्तखेरि फोन नम्बर लिएर आएर हाम्रो त्यहाँनिर क्याम्पमा एउटा फर्म पाउँछ त्यो फर्म फिलअप गर्नुपर्छ त्यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ जति पनि 2018 बाँकी छ त्यसको चाहिँ तपाईँको जति पनि बाँकी छ जस्तै तपाईँको 4000 छ भने त्यसको 50% 2000 मात्रै तिर्नु पर्यो अनि 50% चाहिँ छुट हुन्छ अनि यसमा जति पनि इन्ट्रेस्टहरू लागूहरू छ त्यो पनि छुट छ यो चाहिँ एकदमै राम्रो आउटस्ट्यान्डिङ पनि तपाईँको दिनु पर्दैन आउटस्ट्यान्डिङबाट खालि 50% अनि इन्ट्रेस्ट पनि छैन प्लस जुन चाहिँ ओएसटी छ जेन्युन बालेको प्रिन्सिपल त्यो प्रिन्सिपल अमाउन्टको खालि 50% मात्रै पे गर्नु त्यो अझै राम्रो कुरा हो कि तपाईँको जुन इन्ट्रेस्ट छ त्यो पनि छोड हुँदैछ भन्ने मान्छेले कतिजना त्यो इन्ट्रेस्टले गर्दा पनि त्यो तिर्नु सकेको थिएन होला हजुर अब तपाईँहरूको जस्तै मान्छेको जतिवटा पनि बाँकीमा त्यो आन्दोलनकालको बिलहरू भयो बाँकी रहेको कारणले गर्दा कतिवटा किसिममा हामीले नामहरू चेन्जेस कन्ज्युमरको नाम चेन्ज गर्न सक्दैन कन्ज्युमर क्याटेगोरी चेन्ज गर्न सकेको थिएन अनि यो जनताको लागि एउटा एकदमै ठुलो एउटा अपर्च्युनिटी हो जहाँकि चाहिँ उहाँहरू चाहिँ आफ्नो आफ्नो क्याम्पमा द्वारे सरकार जहाँ लाग्छ आफ्नो आफ्नो गाउँमा हेर्नुहोस् यो सुनेर त मान्छेहरू होइन यो सुनेर त मान्छेहरू त एकदम त्यो जग सायद द्वारे सरकारमा टाइम पनि पाउँदैन होला यति साह्रो भिड हुन्छ होला अन्त नेक्स्ट टाइम पनि यसको के सल्युसन छ यसको चाहिँ के छ भन्दाखेरि जस्तै तपाईँको तपाईँहरू जुन नै द्वारे सरकारमा आएर रेजिस्ट्रेसन नम्बर लिएर हाम्रो क्याम्पमा तपाईँहरूले फर्म जम्मा गर्नुहुन्छ या रेजिस्ट्रेसन नम्बर लिनु नै द्वारे सरकारको रेजिस्ट्रेसन नम्बर लिनु नै सबसे इम्पोर्टेन्ट कुरा हो किनभने यो सबै सुविधा चाहिँ हाम्रो डिपार्टमेन्टमा चाहिँ भाया द्वारे सरकार आयो भने मात्रै हामीले यो सुविधा जनतालाई दिन सक्छौँ रेजिस्ट्रेसन चाहिँ इम्पोर्टेन्ट तपाईँलाई लाग्छ हजुर यो चाहिँ द्वारे सरकारको जुन चाहिँ रेजिस्ट्रेसन नम्बर हुन्छ त्यो चाहिँ एकदमै लिनु जरुरी छ चाहे त्यो दिन फर्म उनीहरूले हाम्रो डेस्कमा जम्मा गरोस् या भोलिको दिनमा गरोस् तर जति सक्दो चाहिँ त्यो दिन चाहिँ आफ्नो यो सुविधा लिनुको लागि चाहिँ द्वारे सरकार क्याम्पको रेजिस्ट्रेसन एक दिनमा यो रेजिस्ट्रेसन पोसिबल छ तपाईँको हजुर किनभने तपाईँको एकजना स्टाफले चाहिँ के गर्छ एक दिनको रेजिस्ट्रेसन तपाईँको पञ्चायतको हेड हो रेजिस्ट्रेसन नम्बर पञ्चायतले दिन्छ द्वारे सरकारको हाम्रो त्यहाँ क्याम्प बसेको हुन्छ हामी फर्म डिस्ट्रिब्युट गर्छौँ त्यो फर्म उहाँको हेरेर उहाँहरूको के छ कसो छ उहाँहरूको डकुमेन्ट्स अप टु डेट छ भने हामी त्यही दिन लिन्छौँ त्यहाँबाट जति पनि डकुमेन्ट्समा आधार कार्डको जेरक्स बत्तीको बिलको जेरक्स प्लस तपाईँको मोबाइल नम्बर अनि फर्म फिलअप गरेको हुनु पर्यो जुन चाहिँ फर्म छ हामी प्रोभाइड गर्छौँ त्यही क्याम्पमा अन्त तपाईँहरूको जसरी त्यो फर्म फिलअप कम्प्लिट छ भने हामी एक्सेप्ट गरेर भोलिको दिनमा फेरि उहाँलाई हामी अर्को नोटिस इस्यु गर्छौँ त्यो हामी उहाँलाई कन्ट्याक्ट गरेर हुन्छ या वाट्सएपमा पठाएर हुन्छ या उहाँलाई बोलाएर हुन्छ तपाईँले कति चाहिँ तिर्नुपर्छ 50% जस्तै 4000 छ भने त्यसको 2000 मात्रै तिर्नु पर्यो अनि उहाँहरूले आएर हाम्रो अफिसको क्यास काउन्टरमा पेमेन्ट गर्नु पर्यो अनि पेमेन्ट भएपछि चाहिँ हामीले यसको हायर अथोरिटीमा चाहिँ यो द्वारे सरकारको स्किमबाट गएको जति पनि यो उयोहरू छ डकुमेन्टहरू त्यो चाहिँ हामी हायर अथोरिटीमा प्लेस गर्छौँ सपोज मानिलिनुहोस् कि कसैकोलाई फर्म चाहिँ रेजिस्ट्रेसन गराएर फर्म कहीँबाट जेरक्स गराएर गर्दा पनि हुन्छ हुँदैन किनभने फर्म हामी त्यहाँ दिन्छौँ किनभने हाम्रोमा फर्म सफिसियन्ट छ
सफिसिएन्ट छ तपाईँलाई र सबैलाई के अनुरोध गर्न चाहनुहुन्छ? म सबैलाई यही अनुरोध गर्न चाहन्छु, बिजनमारी मात्रै नभएर दार्जिलिङ हाम्रो कर्सियङ कालिम्पोङ जति पनि हिल्सहरूमा जति पनि हाम्रो हिल्सको एजिटेसन भयो र जति अरू पनि बाँकीहरू छ त्यो हामी एकैतालमा तिर्नु पनि सक्दैनौँ र एउटा द्वारे सरकारको थ्रु एउटा यो एकदमै सुनौलो मौका हो, हामीले गएर त्यहाँनिर इन्ट्रेस्ट पनि तिर्नु पर्दैन तपाईँको प्लस बाँकीको पनि जति प्रिन्सिपल छ त्यसको 50% मात्रै तिर्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ यो सुनौलो मौका कसैले नगुमाउनुहोस् तपाईँहरू तुरन्तै एकै दिनको द्वारे सरकारमा छ कि अरू पनि द्वारे सरकारमा तपाईँको एक मन्थ वान मन्थ हो वान मन्थ द्वारे सरकार जस्तै आजको दिनमा पुल बजार बिजनबारी वामा भयो भने भोलिको दिनमा पुल बजारमा हुन्छ। सपोज बिजनबारीको मान्छे गएर पुल बजारमा द्वारे सरकारमा गर्न सक्छ? अभियसली सक्छ, पुल बजारको बिजनबारीमा हुन सक्छ। सपोज कमानको यहाँ म भ्याइन आजु जस्तै कमानको हुन्छ जस्तै तपाईँको नोर भयो ग्राम पञ्चायत वानमा पहिला छ त्यहाँबाट टूमा हुन्छ, वानको टूमा पनि जानु सक्छ टूको वानमा पनि जानु सक्छ, यो त पञ्चायतसँग कन्ट्याक्ट गर्नुपर्छ कि उहाँहरूको द्वारे सरकार चाहिँ कहिले कहिले छ र कसले कहाँ कहाँ बुझाउँदा चाहिँ ठिक हुन्छ। जति पनि सुविधाहरू छ यो चाहिँ खालि डोमेस्टिक कन्ज्युमरको लागि मात्रै लागू हो, डोमेस्टिक अनि एग्रिकल्चर, अनि यसको सुविधा उठाउनुको लागि चाहिँ जसले पनि तपाईँको नोभेम्बरसम्म जतिवटा द्वारे सरकार छ नोभेम्बरसम्म चाहिँ यसको हामीले द्वारे सरकारबाट रेजिस्ट्रेसन नम्बर निकाल्न सक्यो भने मात्रै यो सुविधा लिन सक्छौँ, त्यहाँबाट उपरान्त चाहिँ हुन सक्दैन, डाइरेक्ट अफिसमा पनि हुँदैन, यो चाहिँ भाया द्वारे सरकार आउनै पर्छ कम्पलसरी। अनि वेस्ट बेङ्गल गभर्मेन्टको यो पोलिसी हो? हजुर, वेस्ट बेङ्गल गभर्मेन्टको स्टेट गभर्मेन्टको पोलिसी हो यो द्वारे सरकारको।